नमस्ते सदाज आज अपनी तपाईहरुको माझमा एउटा भिडियो लिएर आएका छौ। यो भिडियोलाई तपाईको माझमा राख्नु भन्दा पहिले हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला अन्य यस्तै ताजा भिडियोहरुका लागि। आजको भिडियो चाहिँ टिकटक सम्बन्धित नै रहेको छ। अहिलेको समयमा अत्यन्तै चर्चामा रहेको सबैको मुखमा झुन्डिएको टिकटक नै रहेको छ। टिकटकले अलिकति मनोरञ्जनको पाटोसँगै अलिकति टाइम वेस्टको पनि यो पाटो रहेको छ। यो विषयमा आज हामी तपाईलाई अलिकति टाइम वेस्ट मात्रै नभएर अलिकति सदुपयोग गर्ने अलिकति राम्रो चलायो भने केही कमाई पनि र इन्कमको पाटो पनि रहेको छ। यो विषयमा तपाईहरुलाई आज केही जानकारी दिन गइरहेका छौँ। वर्तमान समयमा सामाजिक सञ्जाल आम्दानीको राम्रो माध्यम बनेका छन्। युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक लगायतका सामाजिक सञ्जालमा कन्टेन्ट पोस्ट गर्नेहरूले राम्रै आम्दानी गरिरहेका छन्। छोटो समयमा नै राम्रो लोकप्रियता कमाउने माध्यम बनेको छ टिकटक। सामाजिक सञ्जालमा आजभोलि हामीले टिकटकबाट पैसा कमाउन सकिने बारे धेरै सुनेका छौँ। टिकटकबाट एका आधारमा पैसा कमाइन्छ भन्ने जिज्ञासा तपाईँलाई पनि पक्कै होला। टिकटक प्रयोगकर्ताले टिकटक क्वाइन खरिद गरेर लाइभ स्ट्रिम गर्नेहरूलाई गिफ्ट सपोर्ट गर्छन्। त्यही गिफ्टका आधारमा लाइभ स्ट्रिम गर्नेहरूले पैसा कमाउँछन्। आजको लेखमा हामी यही विषयमा समेट्दैछौँ। के हो त टिकटक क्वाइन? टिकटक क्वाइन भनेको टिकटकभित्र एक करेन्सी हो जसलाई पैसाले किन्नुपर्ने हुन्छ। टिकटकमा कन्टेन्ट लाइभ स्ट्रिममा यिनै क्वाइनको गिफ्ट किनेर सपोर्ट गरिन्छ। प्रचलित विनिमय दरमा निर्भर हुँदै क्वाइनको फरक मूल्य हुनसक्छ। यसको सम्पूर्ण स्वामित्व भने टिकटक कम्पनीसँग रहने गर्दछ। कति छ त टिकटक क्वाइनको मूल्य? देशको मुद्राको बजारमा आउने परिवर्तनका आधारमा टिकटक क्वाइनको मूल्य पनि उतार चढाव भइरहेको छ। देश अनुसार गिफ्टको मूल्य पनि फरक फरक भएको छ। हाल नेपालमा टिकटक क्वाइनको मूल्य अमेरिकी डलर अनुसार कति छ? 100 क्वाइनको रु नेपाली 156.26 रुपियाँ रहेको छ र त्यसै गरी 500 क्वाइनको रु 786.06 रुपियाँ रहेको छ र त्यसै गरी 2000 क्वाइनको रु 3268.99 रुपियाँ रहेको छ र त्यसै गरी 5000 क्वाइनको चाहिँ रु 6781.44 रुपियाँ रहेको छ। त्यसै गरी 1000 क्वाइनको रु 16349.81 रुपियाँ रहेको छ। तपाईँले लाइभ स्ट्रिम गर्नेहरूलाई गरेको गिफ्ट डायमन्डको रूपमा जान्छ। गिफ्ट गर्दा क्वाइन डायमन्डमा परिवर्तन हुन्छ। डायमन्डले क्वाइनको 50% मूल्य पाउँछ। टिकटक गिफ्टका प्रकार: पान्डा 5 क्वाइन, इटालियन यान 5 क्वाइन, लभ ब्याङ 25 क्वाइन, सन क्रिम 50 क्वाइन, कन्सर्ट 500 क्वाइन र अर्को चाहिँ 5000 क्वाइन। तपाईँ हामीले पनि यस्तै अलिकति राम्रोसँग टिकटकमा पनि सदुपयोग गऱ्यो भने केही आम्दानीको पाटो छन्। यसलाई अलिकति टाइम वेस्ट भन्दा पनि अलिक सदुपयोगको बाटोहरू गर्नुहोला र अन्य यस्तै भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। नमस्ते, शुभ दिन।